ल यो पत्ता लगाउनुहोस्। सबै साथीले यो क्वेसन गर्नुहोस् त। ल ल अब यो निकाल्नुहोस् एन्सर फटाफट सबै साथीले गर्नुहोस् है। ल सबै सबै साथीले एन्सर निकालौँ। आई एन्सर पवन भण्डारीजीले एन्सर निकाल्नु भएको छ। अरू साथीहरू ऊ यो एउटा क्वेसन त आइसकेको छ, एक्जाममा आइसकेको, लोकसभामा आइसकेको क्वेसन हो। ल सबैजना साथीहरूले है, एनटिसीको साथीहरूले, नेपाल टेलिकमको तयारी गरिरहेको साथीहरूले एन्सर लाउनुहोस्। भनेको हामीले नम्बरलाई समान अन्तरको आधारले त हेर्ने छँदैछ होइन। अब नम्बरलाई हामीले त्यसको ट्रिक जान्नै पर्ने, त्यसको बढ्दो क्रम वा घट्दो क्रम जान्नै पर्छ होइन, त्यो जान्नै पर्ने गरी गर्नुपर्ने क्वेसनहरू छन्। त्यस्तो अवस्थामा के याद गर्न सकिन्छ भन्दा, सानोदेखि ठुल्ठुलो हुँदै गएको छ भने गुडान भएको छ कि भनेर सोच्न त सकिन्छ। मल्टिप्लाईको प्याटर्न होला भनेर गेस गर्ने, अब धेरै प्याटर्न छन् ती मध्येको प्याटर्नहरू है। ल लाउनुहोस् त। ल ल अब यहाँ हेर्नुहोस्, ए तिन दुना छ माइनस एक पाँच। ल हेर्नुहोस् है, सबैले सबैले अभ्यास गर्नुहोस् है साथीहरू। अनि यस्तो क्वेसनहरू चाहिँ ट्रिकी क्वेसन, हरेक प्याटर्नको यो सक्छ क्लास त सकिन्छ। अनि घरमा तिनवटा इक्जाम्पल चाहिँ आफै बनाउनुहोस् है, प्रत्येक क्वेसनको नम्बर चेन्ज गर्नुहोस्, सेम त्यही प्याटर्नले तिनवटा प्रश्न चाहिँ आफै बनाउनुहोस् है। ल ल हेर्नुहोस् त, अब यी पाँच दुना दस माइनस दुई आठ, माइनस दुई आठ हो, आठ दुना सोह्र माइनस तिन तेह्र, तेह्र दुना ए हो छब्बिस माइनस चार बाइस। अब पालो के को साथीहरू, पालो के को हेर्नुहोस् है, कमेन्टमा एन्सर अलिअलि बिग्रिरहेको छ नि। अब पालो के को भन्दा, बाइस दुना चौवालिस माइनस पाँच गर्दा उन्चालिस। ल हेर्नुहोस् भनेको यसको प्याटर्न के रहेछ, कसरी चाहिँ अगाडि बढिरहेका रहेछन् त भन्दा, सङ्ख्याहरू अब यसलाई कपीमा लेख्नुहोस् कि, कपीमा लेख्ने काम चाहिँ तपाईँहरूले गर्ने हो। सङ्ख्याहरू यसरी क्रमशः नोट बनाउने, क्रमशः इन्टु टु माइनस वान, इन्टु टु माइनस टू, इन्टु टु माइनस थ्री, इन्टु टु माइनस फोर, इन्टु टु माइनस फाइभ, का दरले यसरी नोट बनाउने, का दरले बढेका रहेछन् जिन्दगीमा। ल हो यसरी चाहिँ आफूले घरमा पढ्ने नोटहरू चाहिँ यसरी बनाउने। अनि तपाईँले यो चाहिँ एउटा प्याटर्न सिक्नुभएको, यहाँ मैले माइनस वान भएको क्वेसन देखेँ भने यस्तै त प्लस वान भएको क्वेसन पनि हुनसक्छ नि हो। यो कुराहरू चाहिँ तपाईँले विश्लेषण गर्ने बानी चाहिँ बसाल्नुपर्छ है। अब के रहेछ म यहाँ गर्छु हेर्नुहोस् है, क्वेसन नम्बर वानलाई मेटौँ होइन त, सबैलाई आइसक्यो यो पहिलो प्याटर्न, मल्टिप्लाई भएर माइनस वान माइनस टू माइनस थ्री भएको रहेछ भन्ने कुरो बुझ्यौँ, त्यति बुझ्यौँ भने हाम्रो काम भइहाल्यो। प्याटर्न सिक्ने है प्याटर्न, अनि यस्ता इक्जाम्पल घरै बनाउने, घर मजाले इक्जाम्पल बनाउने आफै क्वेसन के। इन्टु थ्री एक तिहाँ तिन, तिनको तिन हेर्नुहोस् है, एक तिहाँ तिन, तिनको तिन है। अब यहाँ हेर्नुहोस्, अब यो तिनलाई तिनले गुणन गऱ्यौँ, तिन तिहाँ नौ हो हेर्नुहोस्, एक तिहाँ तिन, तिनको तिन, अब तिन तिहाँ नौ, यो तिनभन्दा अगाडिको सङ्ख्या घटाइदिएको कि हेर्नुहोस् है, सङ्ख्यालाई लेख्नु त कपीमा, सङ्ख्यालाई नोट भनेर लेख्नुहोस् है, नोट प्याटर्नवाला नोट, सङ्ख्यालाई तिनले गुणन गरेर लगत्तै अगाडिको सङ्ख्या घटाएर राखिएको छ। सङ्ख्यालाई तिनले गुणन गर्ने, लगत्तै अगाडिको सङ्ख्या घटाइदिने, इन्टु थ्री लगत्तै अगाडिको घटाउने। ल अब निकाल्नुहोस् एन्सर, यति भने चाहिँ एन्सर निकाल्नु पर्यो है साथीहरू। तिन तिहाँ नौ, नौ तर यो तिनको लगत्तै अगाडिको सङ्ख्या नौ माइनस एक गरिदिउँ आठ, फेरि आठ तिहाँ ए आठ तिहाँ चौबिस हेर्नुहोस् है, आठ तिहाँ चौबिस, कति घटाउनु त भन्दा यो आठको लगत्तै अगाडि भएको सङ्ख्या, चौबिसमा तिन घटाइदिनु भने यहाँ कति आयो त एक्काइस आयो, बुझ्नुभयो।
बुझी बक्स्यो साथीहरू सबैले बुझी बक्स्यो कि बक्सेन? ल अब यसपछि के भयो? एक्काइस तिहाँ हो त्रिसठी होइन, एक्काइस तिहाँ त्रिसठी। अब कति घटाउनुहुन्छ त त्रिसठी भन्दा? एक्काइसको लगत्तै अगाडि भएको सङ्ख्या माइनस आठ, माइनस आठ गरिदिनु भयो। ल हेर्नुहोस् त्रिसठीमा कति गरिदिनु भयो त? माइनस आठ, लगत्तै अगाडिको सङ्ख्या घटाइदिनु भयो हो, गर्दा फिफ्टी फाइभ। ल फिफ्टी फाइभ कसको आएको थियो एन्सर? एन्सर फिफ्टी फाइभ कसको आएको थियो सुरुमा? अब यहाँ नजिक तपाईँले के बुझ्नु पर्यो हो, के बुझी बक्सिनु पर्यो भन्दाखेरि, लगत्तै अगाडिको निश्चित सङ्ख्याले गुणन गरेर, निश्चित सङ्ख्याले गुणन गरेर अगाडिको सङ्ख्या घटाइएको रहेछ जिन्दगीमा भन्नुभयो होइन त। ल क्वेसन नम्बर थ्री, क्वेसन नम्बर थ्री कसले मिलाउँछ? ल म अर्को क्वेसन दिन्छु, यो गर्नुहोस् है। यो गुणन मल्टिप्लाई भएको प्याटर्नको क्वेसनहरू कस्तो कस्तो हुनसक्छ भनेर हामी सिकिरहेको छौँ कि, गुणनका रूपमा मल्टिप्लाईलाई प्रयोग गरेर सङ्ख्याहरूलाई कसरी कसरी अगाडि बढाउने घटाउने गर्दो रहेछ, ती कुराहरू हामी यहाँ अभ्यास गर्ने क्रममा छौँ। ल ल अब निकाल्नुहोस्, अब थर्डको एन्सर सबैको साथ, यो थर्डको क्वेसन, यो तिन नम्बर क्वेसन आएको इक्जाममा आइसकेको क्वेसन हो। ल अहिले हामी एनटिसीको क्लासमा छौँ, सेक्सन अफिसर 2081 क्लास आज 7:30 बजे ओरिएन्टेसन क्लास छ। लाइभमा भएको साथीहरू 7:30 बजे आउन सक्नुहुन्छ। नासु खर्दार अफिसरको 2081 चाहिँ हामी ओरिएन्टेसन क्लास अहिले 7:30 बजे गर्छौँ। अहिले हामी के को क्लासमा छौँ त? एनटिसी हो, फोर्थ लेभलको एनटिसीको क्लासमा छौँ है। फेसबुक लाइभमा भएको साथीहरू, एनटिसी फोर्थ लेभलमा फर्म भरेको साथीहरू 01597-0288 यो नम्बरमा सम्पर्क गरेर तपाईँहरू क्लास जोडिन चाहिँ सक्नुहुन्छ, ठिक छ। नभए लाइभमा हेरेको साथीहरूले म क्लास जोडिन चाहन्थेँ एम्बिसन गुरुमा, कहाँ के हो अत्तो पत्तो छैन, थाहै छैन सर, जानकारी छैन, आइडिया छैन भन्ने साथीहरूले के गर्ने? लाइभको कमेन्टमा के गर्ने? मि लेख्ने होइन त। ल प्रमिला ढुङ्गानाजी ल उता क्लासतिर लाग्नुहोस् है। फेसबुक लाइभमा हेरेको साथीहरू क्लास जोडिन चाहने तर आइडिया नभएको साथीले मिलेख्नु। अब यहाँ हेर्नुहोस् है, अब मैले योभन्दा अघिल्लो क्वेसन दुई नम्बरमा जे गरेँ तिन नम्बर पनि त्यही क्वेसन छ। जस्तै यहाँ हेर्नुहोस् त, इन्टु टु एक दुना दुई, दुईको दुई, हेर्नुहोस् है एक दुना दुई, दुईको दुई हो, फेरि दुई दुना चार। अघि हामीले लगत्तै अगाडिको सङ्ख्या घटाइयो, अगाडिको सङ्ख्या घटाइयो, अब अहिले अगाडिको सङ्ख्या के गर्यो जोड्यो, दुई दुना चार प्लस यो एक, चार प्लस एक पाँच। ल हेर्नुहोस् दुई दुना चार प्लस यो अगाडिको सङ्ख्या जोड्ने के हो, फेरि पाँच दुना हेर्नुहोस् है दस, अब यो पाँचको लगत त अगाडिको सङ्ख्या दुई, दस प्लस दुई जोड्यो। अघि मैले तपाईँहरूलाई योभन्दा अगाडि क्वेसनमा अगाडिको सङ्ख्या घटाएको हुनसक्छ हो, अगाडिको सङ्ख्या घटाएको हुनसक्छ भन्ने बुझेपछि अब यहाँ नजिक चाहिँ जोडेको पनि हुनसक्छ भन्ने कुरा त सम्झिनु पऱ्यो नि त होइन। त्यही फेरि फेरिमा क्वेसनको चाहिँ प्रकृति चाहिँ एउटै एउटै बनिरहेको हुन्छ, त्यो कुराहरू आफै याद गर्नुपर्छ है। अब हेर्नुहोस् बाह्र दुना चौबिस, लगत्त अगाडिको पाँच, यी चौबिसमा पाँच जोड्यो भने कति आउँछ त? उन्तिस हो। त्यस्तै उन्तिस दुना अन्ठाउन्न, उन्तिसको अगाडिको सङ्ख्या कति छ? प्लस बाह्रै, अन्ठाउन्नमा बाह्र जोडिदियो भने कति आयो त? सत्तरी। सङ्ख्यालाई गुणन गर्ने र त्यसको लगत्तै अगाडिको सङ्ख्या जोड्ने वा घटाउने हुँदो रहेछ, त्यो कपीमा टिप्नुपर्ने कुरा चाहिँ त्यो। ल अब यहाँ हेर्नुहोस् त, एक दुना दुई, दुईको दुई, दुई दुना चार हो नि त, दुई दुना चार, अनि दुईको अगाडि भएको सङ्ख्या चार प्लस यो अगाडिको सङ्ख्या जोड्यो पाँच, फेरि पाँच दुना दस, यो पाँचभन्दा अगाडिको सङ्ख्या दुई जोड्यो, दस दुई बाह्र, फेरि बाह्र दुना चौबिस, अनि बाह्रको लगत्त अगाडिको सङ्ख्या चाहिँ जोडेको यी पाँच जोड्यौँ ए उन्तिस, उन्तिस दुना अन्ठाउन्न, उन्तिसको अगाडिको लगत्त अगाडिको सङ्ख्या जोड्यौँ कति आयो त? सत्तरी आयो। ल ल अब क्वेसन नम्बर फोर, ल साथीहरू सबैजनाले क्वेसन नम्बर फोरको कमेन्टमा एन्सर लेख्नुहोस् त, क्वेसन नम्बर फोरको एन्सर लेख्नुहोस् त कमेन्टमा।
क्वेशन नम्बर फोरको एन्सर कमेन्टमा लेख्नुहोस् त। ल यो कुन प्याटर्न छ, प्याटर्न म भनिदिन्छु है त, यसको प्याटर्न म यहाँ लेखिदिन्छु, तपाईँले एन्सर निकाल्नुहोस् है। इन्टु थ्री माइनस वान, इन्टु थ्री प्लस टू हो, फेरि इन्टु थ्री माइनस थ्री, इन्टु थ्री प्लस फोर, अपालो इन्टु थ्री माइनस फाइभ। क्रमिक रूपमा सङ्ख्या प्लस र माइनसका दरले बढ्ने, सङ्ख्यालाई गुणन गरेर क्रमिक रूपमा प्लस र माइनस चाहिँ चेन्ज भइदिने, एकचोटि प्लस माइनस आउने, तर बढ्दो क्रम चाहिँ सङ्ख्याको एक दुई तिन चारकै दरले छ। गुणन गरिसकेपछि सङ्ख्याहरू बढ्दो क्रममै छ, भयो के त भन्दाखेरि प्लस र माइनस चाहिँ माइनस वान प्लस टू माइनस थ्री प्लस फोर यसरी चाहिँ आइरहेको छ। भयो, मिल्यो। ल ल हेर्नुहोस् है, एक तिहाँ तिन माइनस एक दुई, दुई तिहाँ छ हो प्लस दुई, एकचोटि माइनस एक प्लस दुई। अब आठ तिहाँ चौबिस माइनस तिन एक्काइस, अब एक्काइस तिहाँ त्रिसठी प्लस चार हो सडसठी, सडसठी तिहाँ सात तिहाँ एक्काइस, दुई छ तिहाँ अठार उन्नाइस बिस, दुई सय एक होइन त, ए होइन, ए सात तिहाँ एक्काइस एक हातलाई दुई, छ तिहाँ अठार उन्नाइस बिस, दुई सय एक। पालो के को हो, माइनस फाइभ भनेको हन्ड्रेड नाइन्टी सिक्स, पालो त माइनसको होइन। आएको थियो एन्सर, आइरहेछ साथीहरूको एन्सर आइरहेछ कि छैन, राम्रै भएको छ, तयारी पुगिरहेछ तपाईँहरूको, भयो नि त यो क्वेसन सबैको। अब एउटा यस्तै क्वेसन आएछ हेर्नुहोस्, ल ए मेथड त कति धेरै कति धेरै, ल एन्सर निकाल्दै गर्नुहोस्, एन्सर चाहिँ निकाल्दै गर्नुहोस् है। क्लास जोडिनेलाई तपाईँले त्यो कमेन्टमा इन्ट्रेस्टेड लेखे पनि हुन्छ, नभए तपाईँहरूले यहाँ दिएको यो नम्बरमा चाहिँ अफिसमा फोन गर्न सक्नुहुन्छ है। इक्जाम कहिले हुन्छ भन्नुभएको छ, अब एक दुई महिना राखेको छ, तर कहिले काहीँ सर्न सक्छ, तपाईँलाई इक्जाम केही टेन्सन छैन। अँ इक्जाम सर्यो भने नि हामी तपाईँहरूलाई सबै इक्जामसम्म पढ्ने रेकर्डेड भिडियोहरू उपलब्ध गराउँछौँ। ल अब यहाँ क्वेसन गरौँ है, इक्जाम सबै यो एनटिसीको इक्जाम काठमाडौँमा मात्र हुन्छ है सेन्टर। अब यो कसरी छ त भन्दाखेरि, जुन सङ्ख्याले गुणन गर्छौँ त्यही सङ्ख्या जोड्ने, हेर्नुहोस् है। अब यसको कपीमा टिपिहाल्ने भाषाहरू चाहिँ तपाईँले याद गर्दै जानुपर्छ, तपाईँलाई आफ्नो लागि कि स्व अध्ययनको लागि। जुन सङ्ख्याले गुणन गरिएको हुन्छ त्यही सङ्ख्या जोड्ने, जुन सङ्ख्याले गुणन गरे हुन्छ त्यही सङ्ख्या जोड्ने भनेको। यहाँ हेर्नुहोस् है, यो भनेको कस्तो भन्दा हेर्नु, इन्टु वान प्लस वान हो, इन्टु टू प्लस टू, इन्टु थ्री प्लस थ्री, यो आई यो इक्जाममा आइसक्यो, दुइटै क्वेसन इक्जाममा आइसकेको छ है। इन्टु फोर प्लस फोर, इन्टु फाइभ प्लस फाइभ, ल हेर्नुहोस् है, सङ्ख्यालाई जुन सङ्ख्याले गुणन गर्छौँ त्यही सङ्ख्या जोड्छौँ है। दुईवटा प्याकेज फरक फरक पर्दा दुइटैको तिर्नुपर्छ नि, अनि त्यो त परिहाल्छ नि। ल ल अब हेर्नुहोस् भनेको, यी वान इन्टु वान, वान प्लस वान टू
हो फेरि 2 into 2 4 plus 2 6 फेरि 6 into 3 छ त्यहाँ 18 plus 3 21 21 चौको 84 plus 4 88 अब 88 5 8 45 04 40 4 44 440 plus 5 ले गुणन गरेपछि 5 ले जोड्नु पर्यो 445 ल हेर्नुस् है संख्यालाई जुन संख्याले गुणन गरिएको छ त्यही संख्या जोड्ने अब यहाँ चाहिँ मैले जुन संख्या गुणन गरे त्यही जोड्ने भने सिकाए हुन्छ एग्जाममा घटाको आउन सक्छ नि त जुन संख्या into 1 minus 1 into 2 minus 2 into 3 minus 3 त्यो पनि हुन सक्छ सक्छै सक्दैन हो यी कुराहरु चाहिँ तपाईहरुले ख्याल गर्नुपर्छ है ल अब यहाँ अहिले अब यहाँ हामीले बुझौ सानो संख्याबाट ठूलो ठूलो संख्या हुँदै गयो सुन्नुस् है सानो थियो ठूलो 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 संख्या हुँदै गयो भने यो त पक्कै पनि मल्टिप्लाई होला भन्ने त गेस गर्छौ नि त सानोबाट ठूलो ठूलो गएपछि है तर अब ठूलो संख्याबाट सानो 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 हुँदै आयो भने के बुझ्नु पर्यो के गेस गर्नु पर्यो सानोबाट ठूलो ठूलो हुँदै गयो भने त्यो गुणन हो कि भनेर बुझ्छौ भने यो ठूलो संख्याबाट सानो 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 हुँदै आयो भने एला हामीले के भन्छौ त भन्दा यो त डिवाइड भएको यो त भाग गरिएको संख्या हुनु पर्छ भाग गरिएको संख्या हुनु पर्छ भनेर गेस गर्नु पर्यो त्यो भनेको 130 लाई 65 कसरी बनाउन सकिन्छ भन्दा डिवाइडेड बाइ 2 130 लाई 2 ले भाग गरि 65 भनेको ठूलोबाट सानो भन्नेबित्तिकै हामीले के गेस गर्नु पर्यो यो त डिवाइड भएको हुन सक्छ हैन ठूलो बाट सानो सानो भने त पक्कै पनि भाग हुनु पर्यो हैन अब यो 65 बाट 68 कसरी भयो भन्दा +3 65 को 68 कसरी भयो त भन्दा +3 हैन अ त्यस्तै अब 68 बाट यहाँ कति छ 34 भने यो फेरि डिवाइडेड बाइ 2 भयो आधा भयो यसले हेर्नुस् फेरि 34 बाट 37 भनेको के भयो +3 अब पालो के को त भन्दा संख्यालाई भाग गरेर जोड घटाउ गरिएको हुन सक्ने रहेछ जिन्दगीमा ओके हैन संख्यालाई भाग गरेर जोड्ने वा घटाउने पनि गरेको हुन सक्दो रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो ठीक छ ल हेर्नुस् त डिवाइडेड बाइ 2 प्लस 3 डिवाइडेड बाइ 2 प्लस 3 पालो के को डिवाइडेड बाइ 2 भनेको 37 लाई 2 ले भाग गर्दा कति हुन्छ चक्रजी 18.5 भयो क्लियर भयो क्लियर भयो कि भएन लेख्नुस् त पहिला सुरु लेख्नु त पहिला च्याटमा लेख्ने हेरेर टल्ल पर हुँदैन है साथी लेख्ने गर्नु पर्छ अ क्लियर छौ हामी अभ्यास चाहिँ घरमा सेम नम्बर चेन्ज गर्ने सेम प्याटर्नको आफूले तीनटा क्वेशन बनाउने जोले त्यसरी पढ्छ त्यसले सधैँलाई जान्छ अ सर हो नि सरले भनेको ठीक हो नि भन्दै बस्नेले त चाहिँ जहिले पनि ठीक हो नि मै जान्छ हैन घरमा आफूले बनाउने ल अब अर्को हामीले सिक्न पर्ने कुरा के छ त भन्दा डबल प्याटर्न सीरीज लाइनस अब यो डबल प्याटर्न सीरीज भनेको के हो त हामी सीरीज भित्रकै टाइपहरु सिकिरा छौ नम्बर सीरीज भित्रकै टाइपहरु सिकिरा छौ सार्नु त डबल प्याटर्न सीरीज भनेको के हो भन्दाखेरि एउटै सीरीज भित्र दुईवटा सीरीजहरु लुकेर बसेको छ दुईवटा सीरीजहरु मिलेर बनेको छ भने त्यस्तो टाइपको सीरीजलाई हामीले के भन्नु पर्छ त डबल प्याटर्न सीरीज भन्नु पर्छ है एउटै सीरीज एउटै प्रश्नमा दुईवटा प्रश्न बसेको हो के अब त्यो कसरी हुन्छ सर भन्दाखेरि एउटा छोड्दै अगाडि बढिराउँछ एउटा छोड्दै अगाडि बढिराउँछ हेर्नुस् है जस्तै यो 12 ले 5 लाई छोड्दियो यो कतिमा गयो त 24 मा गयो हेर्नुस् एउटा नम्बरलाई छोड्दै जम्प गरेको के 12 ले 5 लाई छोड्दियो 24 मा गयो अ यो 24 ले 15 लाई छोडेर कहाँ गयो 48 मा गयो ल हेर्नुस् अब 48 ले यो 45 लाई छोडेर कहाँ जान्छ यो खाली ठाउँमा जान्छ ल हेर्नुस् डबल प्याटर्न सीरीज के एउटा स्टेप जम्प गर्दै गएको हो 12 ले 5 छोड्यो 24 24 ले 15 छोड्दै 48 48 ले 45 लाई छोड्दै यहाँ खाली ठाउँमा पुगे ल हेर्नुस् हो पहिलो नम्बरबाट गएकोले दोस्रोलाई एउटा यी दोस्रोलाई छोड्दै हेर्नुस् त यसलाई यहाँ यी गयो फेरि 15 लाई छोड्दै यी 48 मा गयो यसरी गयो अब अर्को चाहिँ दोस्रो नम्बरबाट यी 5 ले फेरि 24 लाई छोड्यो यी 15 15 ले 48 लाई छोड्यो कति 45 अब यो 45 ले यो खाली ठाउँलाई छोडेर उता जम्प गर्छ अर्को ठाउँमा पुग्छ हेर्नुस् है
कसरी थाहा हुन्छ त सर यो डबल प्याटर्न सिरिज हो भन्दा कहिले कहीँ प्रश्नमा धेरै नम्बरहरू छ, प्रश्नमा धेरै नम्बरहरू छ भने गेस गर्ने हो, 100% यही हो भन्ने थाहा हुँदैन, गेस गर्ने हो। धेरै नम्बर देख्यो भने यो डबल प्याटर्न हो कि भनेर गेस गरिहाल्ने कि। अनि कहिलेकाहीँ चाहिँ पहिलो र दोस्रोको सम्बन्ध देखिँदैन, हेर्नुहोस् जस्तै 12 र 5 हेर्ने बित्तिकै सम्बन्ध छैन नि, तर पहिलो र तेस्रोको सम्बन्ध हेर्ने बित्तिकै देखिन्छ, पहिलो र तेस्रोको सम्बन्ध देखिन्छ। 12 दुना 24 ल हेर्नुहोस्, यी 24 दुना 48 यहाँ जम्प गरेर अब के हो पालो, 48 दुना कति भयो 96 ल हेर्नुहोस् है। तर यस्तो क्वेसनमा चाहिँ हामीले के गर्नुपर्छ, हामीले पहिलोबाट गएको सिरिज वा दोस्रोबाट गएको कुनै एउटा सिरिजले मात्रै खाली ठाउँलाई छुन्छ। तपाईँलाई पहिलोबाट गएकोले खाली ठाउँलाई छोयो भने त्यही हेर्ने, दोस्रोबाट गएकोले खाली ठाउँलाई छुवाएको छ भने त्यही हेर्ने कि। जुन चाहिँले सिरिजले खाली ठाउँलाई छुँदैन नि त्यसले तपाईँको एन्सरै दिँदैन इक्जाममा, इक्जाममा दिमागै लाउनु पऱ्यो नि। 6 5 त्यहाँ यी 15 15 त्यहाँ 45 अब 45 यसलाई जम्प गऱ्यो नि त, तपाईँलाई टाइम मात्रै वेस्ट हुन्छ, टाइम बचाउन सक्नुपर्छ। अब अर्को यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस् त, अब यसमा पत्ता लाउनुहोस्। सुरुमा हामीले यो धेरै देख्यौँ भने चाहिँ हामीले के बुझ्नु पऱ्यो भन्दा यो त डबल प्याटर्न हो कि भइसकेपछि पहिलोले दोस्रोलाई छोड्यो यी तेस्रो, एउटा छोड्यो यी हेर्नुहोस् है 18, अब यो खाली ठाउँलाई छोड्यो 54 ल हेर्नुहोस् यसरी चेक गर्ने हो। अर्को यी दोस्रोबाट आयो हेर्नुहोस् हो, अहि यो खाली ठाउँलाई छोयो कि छैन, छोयो भने जुन चाहिँ प्याटर्नले खाली ठाउँलाई छुन्छ त्यो प्याटर्न मात्रै तपाईँले प्रयोग गरे पुग्यो, अर्कोलाई चाहिँ तपाईँले प्रयोग गर्नु पर्दैन, यसले तपाईँलाई एन्सर दिँदैन कि इक्जाममा। 3 3 9 9 3 27 ल हेर्नुहोस् हो यसरी चाहिँ हाम्रो के हुन्छ त, हो यसरी हाम्रो के हुन्छ त डबल प्याटर्न सिरिज ल भयो। बुक ठ्याक्कै एनटिसीको आइसकेको छैन, यो भयो यो डबल प्याटर्नवाला भयो है। ल म यस्तो अर्को क्वेसन दिन्छु हेर्नुहोस् है, ल यही एन्सर, यो दुइटा एन्सर पत्ता लाउनुहोस् ल यहाँ हेर्नुहोस्। अब हामीले सङ्ख्यालाई प्रयोग गर्ने तरिकाहरू सिक्यो, सङ्ख्या मात्र होइन सङ्ख्यामा हेर्नुहोस् है, सङ्ख्यामा प्रयोग भएका डिजिट अङ्कहरूबाट नयाँ सङ्ख्या निर्माण गर्ने लानुहोस् भनेको अङ्कहरूलाई प्रयोग गरिदिने कि, अङ्कहरूलाई प्रयोग गरेर नयाँ सङ्ख्याहरू निकाल्ने, यो धेरैचोटि आइसक्यो, 2-3 आइसक्यो यो क्वेसन हेर्नुहोस् है। अङ्कलाई प्रयोग गर्ने र नयाँ सङ्ख्या बनाउने, त्यो भनेको के हो भन्दा यहाँ हेर्नुहोस् त, यो 78 भनेको एउटा नम्बर हो, यो 78 नम्बर हो, यो 7 र 8 दुईवटा अङ्कहरू छन्, यो दुईवटा गुणन गरे कि 8 7 56 ल हेर्नुहोस् है, हो 78 भनेको नम्बर हो, यसलाई गुणन गर्ने 8 7 56, यो 56लाई 5 6 6 5 30 ल हेर्नुहोस् है, 6 5 30 अब 3 × 0 3 शून्यलाई गुणन गर्यो भने कति भयो 0 भयो हो। आफूले जानेको चाहिँ यसो कुर्ने झ्याप लाउँदा कहिले काहीँ आलु खाने सम्भावना हुन्छ होइन, ए 6 6 36 6 3 18 8 1 8 भन्ने मुसुक्क हाँस्ने भनेको डिजिटहरूलाई अङ्कहरूलाई मल्टिप्लाई गरेर पनि राखिएको हुन सक्ने रहेछ जिन्दगीमा भन्नु पऱ्यो, पऱ्यो कि परेन, पऱ्यो ल सबैजना साथीहरूलाई ठिक छ होइन त, जिन्दगी यहाँ जे पनि हुनसक्छ होइन, त्यो फर्स्ट टाइम भएर हो, पढ्दै गएपछि अनि दिमाग चल्छ, दिमाग लाउन टाइम लाग्छ सर भन्नुभएको छ नहात्तिने, त्यही त अनि घरमा रिभिजन गरेर पढ्ने, तपाईँलाई रेकर्डेड भिडियो दिने भनेको जहाँ कन्फ्युजन छ त्यसलाई दोहोऱ्याएर हेर्नु पऱ्यो होइन, यहाँ सिकेको प्याटर्नका इक्जाम्पल घरमा बनाउनु पऱ्यो, तपाईँलाई मैले यहाँ 36 लेखेर 6 6 36 होइन 66लाई 6 6 36 होइन 88 बनाएर 8 8 64 6 6 24 होइन 4 2 8 भनेर एन्सर निकालेको बनाउनु पऱ्यो हो, त्यो त 3 3 त इक्जाम्पल आफूले बनाउनु पर्छ, तपाईँले आफूले इक्जाम्पल बनाउनु सुरु गर्नु भने तपाईँ पर्फेक्ट हुन्छ कि। साथीहरू मैले अध्यापन गरेको यदि तपाईँहरूलाई मन परेको छ र टोटल आइक्यूको कोर्स मसँग पढ्न चाहनुहुन्छ भने
यही भिडियोको तल इन्ट्रेस्टेड लेखिदिन सक्नुहुनेछ, नभए स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गरेर एम्बिसन गुरुको एप मार्फत जोडिन सक्नुहुनेछ। साथै मेरो युट्युब च्यानललाई सब्सक्राइब र साइडमा रहेको बेल आइकनलाई क्लिक गरेर तपाईँहरू मेरो पुनः आइरहने नियमित रूपमा अपडेट भएर आइरहने भिडियोहरूमा जोडिन सक्नुहुनेछ र लाभ लिन सक्नुहुनेछ। अन्य साथीहरूले भिडियो क्लासेस र मसँग जोडिनलाई कहाँ सरले पढाइरहनु भएको छ भनेर जानकारीको लागि अवश्य पनि एकपटक मेरो युट्युब च्यानललाई सेयर गरिदिनुहुनेछ सबैजना साथीहरूले भन्ने अपेक्षा राख्दछु। नमस्कार।